मैले राखिदिएको थिएँ फाइनल गर्नुपर्ने के नम्बरमा एक्चुअली यसमा हेर्नु होला भेरिएबल कस्ट र फिक्स कस्ट कसरी निकाल्यो भन्दाखेरि भेरिएबल कस्ट पर युनिट निकाल्नुस् b इक्वल टु फर्मुला युज गर्नुस् n समेसन xy माइनस समेसन x समेसन y अपन n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर ल यसलाई भ्यालु पुट गर्नुहुन्छ यसमा हिजोको हामीले क्याल्कुलेसन टेबल अनुसार गरेको थियौ अब n मा कतिवटा थियो यसमा नम्बर अफ अब्जर्भेसन कतिवटा छ हेर्नुस् त 1 2 3 4 5 वटा छ n भनेको 5 इन्टु समेसन xy भनेको हाम्रो 216,500 माइनस समेसन x भनेको 800 इन्टु समेसन y भनेको 1330 अपन 5 इन्टु समेसन x स्क्वायर भनेको 13200 माइनस समेसन x को स्क्वायर भनेको होल स्क्वायर भनेको 800 को होल स्क्वायर ल त्यो माथि के लेख्नु भएको अरे टल्कियो के बुझ्दैन यो भेरिएबल कस्ट पर युनिट बी भेरिएबल कस्ट पर युनिट क्याल्कुलेसन गर्नुस् कति आउँदैछ ल क्याल्कुलेसन गर्नुस् है तपाईहरु गर्नुहुन्छ म पनि गर्छु इसको चाहिँ 18,500 upon 20,000 upon 20,000 upon 20,000 आएछ 0.925 0.92 ल 5 0.925 यो चाहिँ हाम्रो भेरिएबल कस्ट पिन निक्ल्यो अब फेरि हामीले फिक्स कस्ट निकाल्नु पर्छ फिक्स कस्ट भनेको यसलाई सिम्बलाइज गर्छौं यसलाई र यो अनुसार चाहिँ हामी समेसन y माइनस n के रे b समेसन x अपन के त n गर्छौं समेसन y भनेको हाम्रो 1330 माइनस 0.925 इन्टु समेसन x भनेको 800 अपन 5 ल यसलाई सल्भ गरौँ यो आउँछ 118 आयो भनेपछि यसरी चाहिँ हाम्रो फिक्स कस्ट र भेरिएबल कस्ट निक्ल्यो र क्वेशनले हामीलाई के भनेको छ भन्दाखेरि सेग्रिगेसन अफ फिक्स कस्ट एन्ड भेरिएबल कस्ट बाइ युजिङ द लिस्ट स्क्वायर मेथड यो लिस्ट स्क्वायर मेथडबाट गरिएको मेथड भयो अनि अब हामीलाई क्वेशनले क्वेशन नम्बर 2 मा के सोधेको छ भने रिग्रेसन इक्वेसन भनेको छ अब रिग्रेसन इक्वेसन चाहिँ निकाल्नु पर्ने हुन्छ अब रिग्रेसन इक्वेसन यसैको आधारमा निकाल्नु पर्छ ल रिग्रेसन इक्वेसन भनेको y बराबर bx भनेर चाहिँ एउटा इक्वेसन छ त्यो इक्वेसनमा हामीले यो भ्यालुलाई त्यहाँ पुट गर्छौं र निकाल्छौं बी नम्बरमा रिग्रेसन इक्वेसन भनेको चाहिँ रिग्रेसन इक्वेसन भनेको y बराबर a प्लस bx भनेको अनि यो a भनेको चाहिँ हाम्रो 118 निक्ल्यो 18 प्लस अनि b भनेको चाहिँ हाम्रो कति त 0.925 अनि x यसरी चाहिँ हाम्रो रिग्रेसन इक्वेसन भनेको रिग्रेसन इक्वेसन इक्वल टु 118 प्लस 0.925 x को रूपमा चाहिँ रहन्छ
अब एउटा कुरा है, त्यहाँ क्वेसनमा तपाईले हिजो मैले त्यहाँ दिएको थियो होला, त्यो क्वेसनमा यसो हेर्नुभयो भने चाहिँ त्यहाँ दुईटै ठाउँबाट 1000 कमन निकालेको छ। यसो हेर्नुस् त, 1000 माथि चाहिँ 1000 कमन निकालेको छ दुईटै कोलमबाट, एक्स कोलम र वाई कोलमबाट 1000 कमन निकालेको हुनाले तपाईले त्यो क्वेसनमा हेर्नुभयो भने चाहिँ माथि 3टा 0 कमन निकालेको हुनाले जहिले पनि के कुरा बुझ्नु पर्यो भने यो कमन निकालेको जति एमाउन्ट छ नि त्यो एमाउन्टलाई हामीले यहाँनिर आएर इन्टु गर्दैछौँ है, सम्झिराख्नुहोस् कमन निकालेकोलाई। रुपिस कति हुन्छ त 118 अनि 3टा 0 यसरी। अब यहाँ चाहिँ किन इन्टु गरिन भन्दाखेरि यहाँ चाहिँ के भन्छ त अपन दुईटा भएको हुनाले माथि पनि 1000 तल पनि 1000 त्यो कट्ने भएको हुनाले यसमा फरक पर्दैन है, त्यस्तो फरक पर्दैन, यसमा जति पनि ठ्याक्कै हुन्छ। तर यसमा के हुन्छ त यसमा यनले भाग गरेको छ नि त, यन भनेको त यनले मात्रै भाग गरेको हुनाले यसमा कुनै के छैन भन्दाखेरि हामीसँग कुनै तल त अपनमा त भेरिएबल त कुनै पनि छैन अपनमा। त्यही कारणले गर्दाखेरि हाम्रो 1000 ले इन्टु गरिसकेपछि 1,18,000 हाम्रो के आयो त फिक्स कस्ट आउँछ। सम्झिनुहोस् है, यहाँ किन 1000 यो किन गरेको त भन्दाखेरि 1000 यहाँ किन गरेको त भन्दाखेरि कमन निकालेको छ सुरुमा, यो कमन निक्लेको हुनाले कमन सुरुमै 1000 कमन निक्लेको हुनाले हामीले 1000 ले इन्टु गर्नु पर्दो रहेछ भन्ने जान्नुहोस्। अब यसमा के छ भने अब त्यो हुनाले अब हामीले यसमा के गर्छौँ भन्दाखेरि ए भनेको कति आयो त, ए भनेको 1,18,000 आएको छ। 1,18,000 प्लस 0.925x को रूपमा चाहिँ यो रिग्रेसन इक्वेसन रहन्छ। अब क्वेसनबाट हामीलाई के कुरा सोध्छ भने अझै सोधेको छ रिग्रेसन इक्वेसन अफ मेन्टेनेन्स कस्ट y अन मेसिन आवर्स x प्रिडिक्टिङ कस्ट एट 230,000 आवर्स भनेको छ। क्वेसनले के भनेको भने हामीलाई सोधेको क्वेसनले चाहिँ 230,000 आवर्समा कति खर्च लाग्छ भनेर सोधेको छ। भनेको अर्थ के हो भने यो x जुन छ नि यो x भनेको हामीलाई कति दिएको भन्दाखेरि 230,000 आवर्स भनेर दिएको है। अब हामीले यहाँ चाहिँ निकाल्नु पर्ने हुन्छ, त्यसको सेकेन्ड पार्टमा यहाँनिर मैले यहाँ निकाल्दिन्छु। यसमा सोधेको के हो भने टोटल कस्ट फर 230,000 hours. यसको अर्थ x where x इक्वल टु कति भयो त, x इक्वल टु चाहिँ हाम्रो 230,000 भनेको यसरी 2,30,000 आवर्स यसरी चाहिँ यो रहन्छ। अब हामीले यसको भ्यालु पुट गर्नु पर्यो यसमा अनि निकाल्नु पर्छ। y इक्वल टु 118,000 प्लस 0.925 x। अब 118,000 प्लस 0.925 इन्टु x भनेको कति भयो त 2,30,000। हेर्नुहोस् है, अब यसलाई सल्भ गर्नुहोस् कति आउँछ। ल 330,750। अब यसको अर्थ के कुरा बुझ्नु पर्यो भने हामीले क्याल्कुलेसन गरेको फिक्स कस्ट र भेरिएबल कस्टको आधारमा चाहिँ रिग्रेसन इक्वेसनमा हामीले रिग्रेसन इक्वेसन पनि पत्ता लगायौँ र यसमा हामीले कुनै एउटा भ्यालु पुट गरेर त्यसको प्रेडिक्सन पनि गरिसक्यौँ। यसको प्रेडिक्सन के भयो त भने 2,30,000 आवर्स युज गर्दाखेरि हाम्रो कस्ट चाहिँ टोटल 3,30,750 चाहिँ लाग्ने हो। यसरी चाहिँ यो देखिन्छ। अनि अब कुरा के आउँछ भने
यो त भयो हाम्रो रिग्रेसन इक्वेसनसँग सम्बन्धित कुराहरू। अब हामीलाई क्वेसनले सोध्ने कुराहरू टपिकहरू के हुन सक्छ भने यो रिग्रेसन इक्वेसन जुन लाइन पत्ता लगाउँछौँ नि हामीले यो a + bx मा जुन भ्यालु निकालेको छौँ यो भ्यालुहरू चाहिँ ठिक छ कि छैन, यसको एक्युरेसी को कुरा र यसको रिलायबिलिटीको कुराहरू, यसको विश्वसनीयताको कुराहरू चाहिँ मेजर गर्नको लागि हामीले गुडनेस अफ फिट अफ लाइनको कुराहरू गर्छौँ, जसमा हामीले स्ट्यान्डर्ड एरर त्यसैगरी स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्टको कुराहरू है यो कुराहरू चाहिँ निकाल्छौँ। अब त्यो कुरा निकालौँ। क्वेसनले पनि सोधेकै छ है, फेरि क्वेसनले सोधेकै छ। क्वेसनले कसरी सोधेको छ भने मेजर्स गुडनेस अफ फिट अफ रिग्रेसन इक्वेसन भनेर सोधेको छ अनि कोरिलेसन कोएफिसिएन्ट सोधेको छ। कोरिलेसन कोएफिसिएन्ट भनेको त आर निकाल्न भनेको क्वेसनले ल मेटाउ है त। ल अब हामी कोरिलेसन कोएफिसिएन्ट कोरिलेसन कोएफिसिएन्ट आर भन्ने बित्तिकै हामीले फर्मुला अनुसार गर्छौँ n समेसन xy माइनस समेसन x समेसन y अपन n समेसन x स्क्वायर माइनस समेसन x होल स्क्वायर यो चाहिँ 100 मा र अर्को छ भने n समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर। यसरी चाहिँ हामी माथिको भ्यालु त अघि निकालिसकेको छौँ हामीले। ल 5 into अब यो गर्दा 18500 सर थोडा कति आयो 18500 18500 अनि अब यसलाई पनि गर्नुस् त सोलुसन कति आउँछ 20000 यो 20000 आयो 20 17350 50 ल अब यसलाई सल्भ गर्नुस् कति आउँछ यसको r भनेको कोरिलेसन r आउँछ r चाहिँ कति आउँछ 0.9931 0.9931 0.9931 आयो। अब यसबाट के कुरा बुझिन्छ भने यो नेगेटिभ आएको छ पोजिटिभ आएको छ, यो पोजिटिभ आएको छ। अब पोजिटिभ आउनुको अर्थ के भयो भने हाइली कोरिलेटेड भयो। हाइली कोरिलेटेड भयो भनेको एकदमै धेरै कोरिलेटेड छ भनेको नजिक नजिक छ, एकसँग नजिक नजिक छ। अब यसलाई लेख्नु पर्ने हुन्छ mesh in our end maintenance costs are highly correlated। हाइली कोरिलेटेड छ भन्ने कुरा जान्नु पर्यो। हाइली कोरिलेटेड छन् यसको अर्थ एउटा बढ्यो भने अर्को पनि त्यही अनुसारले नै बढ्ने गर्छ, त्यसैको अनुपातमा बढ्ने गर्छ भन्ने भन्न खोजेको कुराले यो चाहिँ आर निक्ल्यो हामी। अब अर्को छ फेरि हामीलाई कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्नु छ। कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकालौँ।
कोएफिसिएन्ट अफ डिटर्मिनेसन कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको आर स्क्वायर हो। अब त्यही यही आर लाई स्क्वायर गरिदिने हामीले यसको फर्स्ट यसको सेकेन्ड पार्टमा जाउँ। कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको के हो त भन्दाखेरि यो भनेको आर स्क्वायर हो। यो आर स्क्वायर भयो भने आर भनेको त हाम्रो 0.99 हो। 3 को स्क्वायर होल स्क्वायर हो। 0.9862 sir. 0.9862 0.9862 और यो भनेको चाहिँ 62 sir. 62 sir. 62 हो sir. यसको अर्थ कति भयो त भन्दा 98.62% भयो है। पर्सेन्टमा लाँदाखेरि 98 के भयो त 62% भयो। अब यसको अर्थ के आउँछ भने यसको अर्थ आउँछ के भने मेन्टेनेन्स कस्ट जुन छ नि मेन्टेनेन्स कस्टलाई मेसिन आवरले कति प्रतिशतको रूपमा प्रतिनिधित्व वा डिफाइन गर्छ भन्दाखेरि 98% चाहिँ हाम्रो के हुन्छ भने मेन्टेनेन्स कस्ट भनेको केमा डिपेन्ड गर्ने भयो मेसिन आवरमा डिपेन्ड गर्ने भयो भने अरु बाँकी रहेको प्रतिशत भनेको 100% मा अरु जति बाँकी रहन्छ त्यो प्रतिशत भनेको चाहिँ अन्य फ्याक्टरले गर्दाखेरि कस्ट बढ्ने भयो है। यसलाई के कुरा लेख्नु पर्ने हुन्छ भने maintenance cost is defined by machine hour कति प्रतिशतले भन्दाखेरि as 98.62% 62% को रूपमा चाहिँ मेन्टेनेन्स cost is defined by machine hour as 98.62% and remaining by other factors। ल यसो चाहिँ बुझ्नु पर्यो मेन्टेनेन्स कस्ट चाहिँ हाम्रो कति प्रतिशत डिफाइन हुन्छ भन्दाखेरि मेसिन आवरले जम्मा 98.62% ले चाहिँ डिफाइन गर्छ र अरु चाहिँ भनेको कसले डिफाइन गर्छ भन्दाखेरि अन्य फ्याक्टरहरुले चाहिँ डिफाइन गर्छ। जस्तो कि मेन्टेनेन्स कस्ट भनेको अन्य फ्याक्टरहरुमा पनि डिपेन्ड गर्न सक्छ। जस्तो कि मेसिन ब्रेकडाउनको कारणले गर्दाखेरि पनि हाम्रो मेन्टेनेन्स कस्ट बढिरहेको हुन्छ मेसिन ब्रेकडाउनको कुराहरु। अनि अनस्किलफुल मेन पावरले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि हाम्रो मेन्टेनेन्स कस्ट चाहिँ बढिरहेको हुन्छ। जस्तो कि अनस्किलफुल मेन पावरले काम गर्दै जाँदाखेरि मेसिनहरु बिगार्ने अनि चाँडो भन्दा चाँडो के हुन सक्छ भन्दाखेरि मेन्टेनेन्स गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले के कुरा भन्छ भने मेसिन आवर मात्रै त्यससँग सम्बन्धित नभएर अरु पनि छ है तर अरु जम्मा कति प्रतिशत छ भन्दाखेरि 1.34% चाहिँ हाम्रो अरु चाहिँ कन्डिसन एप्लाई हुन्छ यसमा भनेको छ। सर सबै नमेट्नु न। ल स्ट्यान्डर्ड एरर अफ रिग्रेसन एसई निकाल्नु हुन्छ अब पढ्मा एसई निकालौ of estimate SE standard error of estimate। अब स्ट्यान्डर्ड एरर अफ एस्टिमेट ले के जनाउँछ भने हाम्रो जुन यो रिग्रेसन इक्वेसनमा जुन तरिकाले निकालियो एमाउन्टहरु त्यो एमाउन्ट निकाल्दाखेरि हाम्रो एस्टिमेटमा कति सम्मको डिफरेन्स हुने चान्स छ त्यो चाहिँ हामीलाई बताउँछ यसले। अब यसको फर्मुला लेखौं
समेसन y स्क्वायर भनेको 357250 माइनस a भनेको हाम्रो कति छ त a भनेको 0.9 कति आएको थियो अघि हेर्नुस् त 25 0.925 भनेको 100 ए त 118 होला नि सर हाम्रो हजुर हाम्रो कति हुन्छ a भनेको a भनेको 118 सर ए 118 अनि 000 पनि हैन र 0 छ अनि समेसन y भनेको चाहिँ जीरो माइनस b भनेको बल्ल 0.925 हो इन्टु समेसन xy भनेको चाहिँ हाम्रो 216500 हो अनि अपन चाहिँ n - 2 भनेको चाहिँ हामीसँग 5 वटा अब्जर्भेसनमा दुईटा चाहिँ डिफाइन भएको छ सर 47.5/3 माइनसमा चाहिँ माथि त 118 रहन्छ कि 1000 रहन्छ सर ए मा हाम्रो कमन निकालेको कुरा राख्नुस् है कमन निकालेको 118 को कुरा आउँछ यसमा तीनटा जिरो चाहिँ निकालेको छु कमन $3.979 47.5 माथि आउँछ डिभाइड बाइ 3 minus 8 into 0. So maximum 1330 and it's equal to minus 5.925 into 2165
0.00 divided by 3 अनि 4 point कति आयो 47.5 आउँछ ल अनि यो सबै गर्दाखेरि 3.979 3.979 यो चाहिँ हाम्रो लागि स्ट्यान्डर्ड एरर कुरा आउँछ अनि अब यो 3.979 चाहिँ हाम्रो स्ट्यान्डर्ड एरर ग्रुपमा चाहिँ यति निक्लियो अब यति निक्लिसकेपछि अब क्वेशनले चाहिँ अर्को सोधेको के भन्दाखेरि कोएफिसिएन्ट स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्टको कुरा चाहिँ सोधेको छ होला यसमा कन्फिडेन्स इन्टरभल लेभल फर प्रिडिक्टिङ कस्ट एट 95% कन्फिडेन्स लेभल भनेर सोधेको छ फोर्थमा चाहिँ हामीलाई कन्फिडेन्स इन्टरभल फर प्रिडिक्टिङ कस्ट एट 95% कन्फिडेन्स लेभल अब फेरि हामीले 95% कन्फिडेन्स लेभलमा चाहिँ कति हुन्छ त हाम्रो कस्ट कति हुन सक्छ भन्ने कुरा चाहिँ अब निकाल्छौँ हामीले यसमा अब यो टी टेबल हेर्नुस् एकचोटि हेलो त्यो ए को भ्यालु भनिदिनु सर 1 त्यो हाम्रो के भन्छ रे 1,18,000 निकालेको हैन रे ए को भ्यालु हजुर 1,18,000 निकालेको थियौ हैन र यो कन्डिसन हेरिदा चाहिँ सर हामीले यो क्वेशनमा त्यो 1000 कमन लिएको थियौं र 1000 कमन चाहिँ एक्चुअली माथि नै छ कि क्वेशनमा अनि कमन निकालेको चाहिँ 118 लाई राख्नुस् यसमा अनि त्यसपछि हामीले तल हिसाब गर्दाखेरि चाहिँ अब त्यही कमन निकालेकोले 1000 ले यसमा इन्टु गर्ने हो यसमा जस्तो यो 3.979 छ नि यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि पोइन्टमा आएको छ अनि कमन निक्लिन्छ के यसबाट जस्तो ए 1000 चाहिँ सुरुमै सबै ठाउँबाट कमन निकालेको भन्ने कुरा बुझ्नुस् पड्छ भने यतापट्टि चाहिँ हाम्रो 1000 इन्टु गरिरहेको हुन्छ यतापट्टि छुट्टै तरिकाले अब त्यो कमन निकालेको हुनाले है र यसमा 1000 ले इन्टु गर्नुपर्छ यस्तो बुझ्नुस् कि है यहाँ के भएको भन्दाखेरि जस्तो तपाईको यो डाटामा पनि के छ भन्दाखेरि यो डाटाहरु सबै के कमन निकालेको छ डाटाहरु 1000 कमन निकालेको छ नि त यसलाई यसरी बुझ्नु होला यो पार्ट चाहिँ 1000 छ यो 1000 छ अनि यसमा 1000 छ है यसरी अनि के भन्दाखेरि 3979 हुन्छ यसलाई यसरी बुझ्नुस् है यो सबै ठाउँमा कमन निकालेको छ कति भन्दाखेरि 1000 कमन निकालेको छ नि त सुरुमै यो सबै यो निकाल्दा समेसन x बाट पनि 1000 कमन त पहिले निकालेको छ सबै ठाउँमा 1000 कमन निकालेको हुनाले यसको जुन यो 1000 छ त्यो 1000 लाई हामी छुट्टै रूपमा चाहिँ यसरी राख्छौं अनि यसलाई सल्युसन गर्छौं सल्भ गर्दाखेरि हाम्रो 3979 चाहिँ यसरी आउँछ यो भनेको स्ट्यान्डर्ड एरर अफ एस्टिमेटको रूपमा चाहिँ अगाडि आउँछ तपाईले यसमा इन्डेक्स राख्नु भयो भने यसमा मात्रै 1000 राखेको हुन्छ तर इन्डरमा 1000 राखेको हुँदैन नि त के भएर त्यही कारणले गर्दाखेरि यो ल अब हामीले चाहिँ फोर्थमा निकाल्नु पर्ने चाहिँ के भन्दाखेरि फोर्थमा कन्फिडेन्स लेभल निकाल्नु पर्ने छ कतिमा भन्दाखेरि 95% कन्फिडेन्स इन्टरभल लेभल चाहिँ निकाल्नु पर्ने छ अब यसको लागि चाहिँ तपाईहरुले के हेर्नु पर्ने हुन्छ भन्दाखेरि यो टी टेबलमा हेरेर चाहिँ कति पर्सेन्ट जति आउँछ त्यसको हेर्नुस् त पहिला अनि त्यो अनुसार गरौँला ल टी टेबल हेर्नुस् है एट
95% कन्फिडेन्स लेभलमा टी भ्यालु कति छ एकचोटि हेर्नुहोस्। यसको टी भ्यालु दिएको छ के भन्दाखेरि भनेको कति हो त टी भनेको 3.182 छ। अब फेरि एसबी पनि निकाल्नु पर्ने हुन्छ। एसबी पनि निकाल्नुस्। अब एसबी पनि निकाल्नु पर्ने छ है सर एसबी 0.0629 आहा 0.0629 ल अब यसलाई चाहिँ प्लस माइनस के गरेर निकाल्नुस् के आउँछ यसको